बुद्ध राज को यह श्रृंखला में स्वागत छ। संगे छु म खेमराज रेग्मी। यो कार्यक्रम में विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। आदरणीय महानुभावहरु, यति बेला कोभिड-19 कोरोना भाइरस को कारणले संसार को अवस्था भयावह छ। त्यो कोभिड-19 कोरोना भाइरसले नेपाल अछुतो रहन सकेन र दिनानुदिन संक्रमितको संख्या बढिरहेको छ र सँगसँगै जुन ढंगबाट जुन तरिकाबाट जुन शैलीबाट यो नियन्त्रण गर्नुपर्ने हो त्यो पटक्कै देखिदैन। हरेक सामग्री खरीद गर्ने सवालमा अन्य कार्यमा भ्रष्टाचार मौलाउँदै गइरहेको छ। यो विषम परिस्थितिमा नेपालीहरुको जीवन रक्षा हुन्छ कि हुँदैन एउटा सोचनीय विषय छ। अर्कोतर्फ एमसीसीले सडक तताएको छ। यो विशेष गरी एमसीसी हुनु हुँदैन, यो पास हुनु हुँदैन भनेर निकै नै मानिसहरुले बहस गरिरहेका छन्। यो बडो गंभीर विषय पनि छ र यो भ्रष्टाचारले मौलाएको मुलुक, यो नियन्त्रण हुन नसकेको अवस्था र सँगसँगै सीमा विवादका कुराहरु, यी यावत कुरामा हामीले आज विस्तृत कुराकानी गर्दै छौं। हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष पूर्व गृह सचिव खेमराज रेग्मी। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? आराम छु। यो समय अवधि कसरी बिताउनु भयो, के काम भयो, कस्तो अनुभूत गर्नुभयो? अब लकडाउनको अवस्था भएको हुनाले प्राय जसो घरमै बसियो, घरमै बसेर सामान्य चाहिँ कसरतहरू गर्ने र अब यो चाहिँ म भ्रष्टाचार नियन्त्रणसँग चाहिँ एउटा सम्बद्ध संस्था भएको कारणले गर्दाखेरि यस बिचमा घटेका विभिन्न घटनाहरूलाई लिएर विभिन्न मिडियाहरूलाई आफ्ना विचारहरू दिने कामहरू पनि प्रशस्त मात्रामा गरियो। यसरी बितिया छन् लकडाउनको चाहिँ अवस्था। अब एउटा कुरा, तपाईँ यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ, जसले गृह सचिव जस्तो एउटा जिम्मेवार पद पनि सम्हालिसकेको मान्छे, आज तपाईँ भ्रष्टाचार निगमन गर्ने एउटा निकायको रूपमा कार्य सम्पादन गरिरहँदाखेरि यो मुलुकमा भ्रष्टाचार दिनानुदिन बढ्दो छ, यो नियन्त्रण हुन किन सकेन, यो ठोस कुरा बताइदिनुहोस् त। वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकार नै त्यसमा उद्यत हुनुपर्ने हुन्छ र सरकारमा पनि चाहिँ सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा चाहिँ प्रतिबद्ध हुनुपर्छ। अब यहाँ के देखियो भने चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू बोली चाहिँ अथवा उहाँको चाहिँ मौखिक प्रतिबद्धता चाहिँ प्रशस्त मात्रामा देखिएको छ। म भ्रष्टाचार सहन्न, अरूलाई गर्न पनि दिन्न, म पनि गर्दिनँ, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु भनेर चाहिँ भन्ने कुराहरू प्रशस्त मात्रामा चाहिँ आउँछन्। तर यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने क्रममा चाहिँ उहाँ धेरै कुरामा चाहिँ चुक्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ नेपालमा भ्रष्टाचार नियन्त्रण हुन नसकेको प्रमुख कारण त्यो हो। अब यहाँ के गरिन्छ भने भ्रष्टाचार नियन्त्रण गर्ने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा अन्य निकायहरूको हो भनेर सरकार पन्छिन खोजेको देखिन्छ। यो चाहिँ गलत कुरा हो। यो चाहिँ जुन चाहिँ मूलभूत रूपमा सुरुमै भ्रष्टाचार हुन नदिने त्यो रोक्ने र सबै कर्मचारीहरूलाई एउटा स्वच्छ आचरण अपनाउनको लागि प्रेरित गर्ने, नगर्ने मान्छेलाई दण्डित गर्ने काम चाहिँ सरकारको हो। त्यसो हुनाले मन्त्री तहबाट हुने, सचिव तहबाट हुने अथवा विभागीय प्रमुखहरूबाट हुने जुन चाहिँ ठुला भ्रष्टाचारहरू चाहिँ छन् त्यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि प्रधानमन्त्री स्वयं नै प्रतिबद्ध हुनुपर्छ र उहाँले यो खालि एउटा चाहिँ ओठे प्रतिबद्धता व्यक्त गरेर मात्र हुँदैन, कार्यान्वयनमा चाहिँ जानुपर्ने हुन्छ। तर नेपालमा के देखियो भने एउटा अपवाद छोडेर वर्तमान सम्माननीय प्रधानमन्त्रीले बालुवाटार जग्गा प्रकरणमा त्यहाँ भएको भ्रष्टाचार काण्डमा उहाँ आफैले इनिसिएसन लिएर एउटा विशेष जाँचबुझ समिति गठन गरेर त्यसको आधारमा कारवाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ उहाँले प्रोत्साहित गर्नुभएको। त्यो बाहेक देशमा घटेका विभिन्न चाहिँ ठुला ठुला घटनाहरू जस्तो व्हाइट बडी प्रकरण, त्यसमा लेखा समितिले जाँचबुझ गरेर
4,35,00,000,000 रुपियाँ भन्दा बढी हिनामिना भएको तथ्याङ्क निकाल्यो, उसले कारवाही गर्नको लागि अख्तियारलाई लेखी पठायो। तर त्यसमा संलग्न मानिसहरू यसमा दोषी छैनन्, उनीहरू चाहिँ निरपराध छन् भनेर उहाँले चाहिँ जो दोषी व्यक्तिहरू हुन् ती दोषी व्यक्तिहरूको चाहिँ संरक्षण गर्ने काम गर्नुभयो। यसले गर्दा के भयो भने त्यसपछि अन्य विभिन्न प्रकारले भ्रष्टाचार गर्ने प्रक्रियाहरू मौलाउँदै गयो। जस्तो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने सम्बन्धमा भन्नको नाममा चाहिँ G2G भन्ने, तर बिचमा दलालहरू सँग चाहिँ सम्पर्क गरेर उनीहरूको माध्यमबाट करोडौँ रुपियाँ भ्रष्टाचार गर्ने जुन नियत चाहिँ बाहिर छलिङ्गियो, त्यस बापत चाहिँ प्रधानमन्त्रीलाई निकालियो पनि, तर त्यो सम्बन्धमा कारवाही गर्नको लागि प्रधानमन्त्रीजीले जुन एउटा वातावरण सहजीकरण गरिदिनु पर्ने हो त्यो चाहिँ गरेको देखिएन। बरु उहाँले त्यसमा चाहिँ त्यो अडियो चाहिँ जुन चाहिँ टेप छ यो चाहिँ नक्कली हो भनेर दोषी मन्त्रीलाई नै उहाँले ढाकछोप गर्ने संरक्षण गर्ने प्रयासहरू गर्नुभयो। त्यस किसिमले कानुन विपरीत, वास्तवमा कानुनको मनसाय विपरीत, गोकर्ण रिसोर्टलाई 6 वर्ष अवधि बाँकी रहँदा रहँदै कौडीको भागमा जुन एउटा राज्यको सम्पत्ति हो त्यो दिने काम पनि चाहिँ उहाँकै सक्रियतामा भयो। यसरी के भयो भने प्रधानमन्त्रीजीको कथनी र करणीमा चाहिँ व्यापक अन्तर देखियो, जसले गर्दाखेरि यस्ता अनेकौँ अन्य घटनाहरू पनि चाहिँ छन्। जस्तो हालसालै ओम्नीलाई चाहिँ रातारात 7-8 यो औषधि र चाहिँ स्वास्थ्य सेवासँग चाहिँ सम्बन्धित सामग्रीहरू आपूर्ति गर्नको लागि ठेक्का पठाइदियो, जुन चाहिँ अत्यधिक 10 गुणासम्म कुनै कुनै त महँगो मात्र होइन, त्यसको चाहिँ गुणस्तर पनि ज्यादै घटिया, र त्यति मात्र होइन त्यो चाहिँ समयमा आपूर्ति पनि गर्न नसकेको कारणले त्यो चाहिँ ठेक्का रद्द गर्नु पर्यो। त्यसमा पनि चाहिँ ठेकदारसँगको मिलोमतोबाट चाहिँ व्यापक रूपमा भ्रष्टाचार भएका कुराहरू आइराखेका छन्। यसमा पनि प्रधानमन्त्रीज्यू संलग्न मन्त्रीहरू अथवा चाहिँ अन्य पदाधिकारीहरू उनीहरू निर्दोष छन् भनेर चाहिँ पहिल्यै आफै न्यायाधीशको भूमिका खेल्नुहुन्छ, अनुसन्धान अधिकृतको चाहिँ भूमिका आफै खेल्नुहुन्छ। यसरी भ्रष्टाचारका कारणहरू बढ्दै जाने, तर त्यसमा प्रधानमन्त्रीज्यू चाहिँ मौखिक रूपमा म भ्रष्टाचार सहन गर्दिनँ गर्न दिन्न भनेर चाहिँ भन्ने, तर व्यवहारमा उनीहरूलाई चाहिँ संरक्षण गर्ने भ्रष्टाचारीहरूलाई, यस्तो भएको हुनाले अनि तल्लो तहहरूमा पनि भ्रष्टाचारहरू चाहिँ नियन्त्रण हुन गाह्रो परेको हो। यस बारेमा हामीले चाहिँ पटक पटक ट्रान्सपेरेन्सी इन्टरनेसनलको तर्फबाट प्रेस विज्ञप्ति निकालेर चिठी लेखेर प्रधानमन्त्री अथवा चाहिँ सरकारको चाहिँ ध्यानाकर्षण गराइराखेका छौँ, तैपनि चाहिँ यी कुराहरूलाई सुनिएको छैन। त्यस हुनाले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन नसकेको हो। भ्रष्टाचार नियन्त्रणको लागि मनसा वाचा कर्मणा प्रधानमन्त्री स्वयं नै प्रतिबद्ध हुनुपर्छ र लाग्नुपर्छ। जस्तै रेग्मीजी, तपाईँ अधिकृत हुँदै प्रमुख जिल्ला अधिकारी हुँदै तपाईँ गृह सचिव जस्तो एउटा गरिमामय पदमा पुगेको मान्छे हो, नेपालमा ब्युरोक्रेट्स र सँगसँगै सरकार जसले सरकारको नेतृत्व गर्छ नेतृत्व वर्गहरू बिचको सम्बन्ध के हो, यहाँनिर यी सम्बन्धको कारणले गर्दा अझै बढी भ्रष्टाचार मौलाउने काम भयो, कर्मचारीले बढावा दिए भन्ने खालको चर्चा पनि हुने गर्छ, सत्यता के हो यो बोलिदिनुहोस् त। यसो अब सबै कर्मचारीहरू चाहिँ इमान्दार हुन्छन् निष्पक्ष हुन्छन् भन्ने कुराहरू होइन, केही चाहिँ त्यसमा बदमासहरू पनि हुन्छन्, तर चाहिँ अधिकांश कर्मचारीहरू वास्तवमा राजनीतिक नेतृत्व तहबाट इमान्दारीपूर्वक काम गर्न यदि उनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने हो भने उनीहरू चाहिँ कार्य दक्षता क्षमताको हिसाबले राजनीतिक नेतृत्वभन्दा चाहिँ वास्तवमा चाहिँ अब्बल हुन्छन्। तर के भनेदेखिलाई चाहिँ राजनीति गर्ने भनेको पैसा कमाउने, गलत माध्यमबाट चाहिँ धनी हुने, रातारात धनी हुने एउटा चाहिँ सजिलो माध्यमको रूपमा चाहिँ अप्नाइने गरेको छ, तपाईँले देखिरहनु भएको छ। वास्तवमा राजनीतिमा चाहिँ जो हिजो एउटा सेवाभाव समाजसेवाको भावले चाहिँ राजनीतिमा चाहिँ लाग्थे, सम्पूर्ण आफ्नो धन सम्पत्ति र चाहिँ जीवन चाहिँ त्यसमा न्यौछावर गर्थे, अहिले ती मानिसहरू चाहिँ पाखा परेका छन्। जो मानिसहरू टाठा बाठा छन् र उनीहरू चाहिँ जससित चाहिँ एउटा चाहिँ मसल पावरहरू चाहिँ छ, उनीहरू चाहिँ राजनीतिमा आउने र चाहिँ राजनीतिलाई एउटा चाहिँ पैसा कमाउने सजिलो व्यापार र माध्यम बनाउने यस्तो प्रचलन चलेको छ। त्यसो हुनाले उनीहरू पावरमा पुग्न साथ
कसरी पैसा कमाउन सकिन्छ भनेर चाहिँ त्यसमा उद्दत हुने र त्यसमा कर्मचारीहरूलाई चाहिँ प्रयोग गर्ने। अब यसरी चाहिँ प्रयोग गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ कर्मचारीहरूले पनि भ्रष्टाचारमा सहयोग गरे बापत उनीहरूले पनि हात काटेका होलान्, यसमा चाहिँ अन्यथा भन्न सकिँदैन। तर मूलभूत कुरामा भ्रष्टाचार नियन्त्रण गर्नको लागि यदि राजनीतिक चाहिँ नेतृत्व तह प्रतिबद्ध हुने हो भने कर्मचारीहरूले लुकी छिपी गर्ने भ्रष्टाचारबाट चाहिँ मुलुकले त्यति ठुलो क्षति बेहोर्नुपर्ने स्थिति रहँदैन, त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। मूल कुरो चाहिँ ट्रान्सपेरेन्सीको चाहिँ अध्ययनबाट पनि के देखिन्छ भने सबैभन्दा चाहिँ भ्रष्ट चाहिँ राजनीतिक क्षेत्र नै हो। राजनीतिक क्षेत्रले भ्रष्टाचार गरेका हुनाले त्यसको प्रभाव कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा समेत परेको छ। सुन्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्नको लागि कार्यपालिका त्यसमा सरकार र सरकारमा पनि चाहिँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ एउटा जागरूक र चाहिँ एउटा चाहिँ प्रतिबद्ध राजनीतिक इच्छा शक्ति सहितको चाहिँ प्रतिबद्धता आवश्यक पर्छ। त्यस हुनाले कर्मचारीले भ्रष्टाचारमा सहयोग गरे भनेर चाहिँ कर्मचारीहरूमाथि दोष थोपेर राजनीतिक नेतृत्व चाहिँ उम्कन पाउँदैन र हाम्रो विशेष अध्ययनहरूबाट पनि चाहिँ राजनीतिक नेतृत्व तह नै मुलुकमा भ्रष्टाचार बढाउनमा चाहिँ बढी जिम्मेवार छ यस्तो देखिन्छ। जस्तै अब तपाईँ गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेको मान्छे, अहिले पछिल्लो समय के देखियो भने जहाँ कोरोना भाइरस नियन्त्रणको नाममा जति जिम्मेवारी जति सशक्त भूमिका गृह मन्त्रालयले गर्नुपर्ने थियो त्यसलाई किनारा लगाएर एउटा सिसिएमसी नामक संस्था गठन गरेर जसलाई बढावा दिने काम भयो, यसैले गृह मन्त्रालय चाहिँ सशक्त रूपमा भूमिका निर्वाह गर्न सकेन र सँगसँगै गृहमन्त्रीज्यू यसमा मौन बस्नुभयो भन्ने खालको कुरा यहाँ उठिरहेछ। तपाईँ के देख्नुहुन्छ यो विषयमा? वास्तवमा तपाईँले एकदम सही कुरा उठाउनु भयो। यो चाहिँ महामारीहरू चाहे त्यो भाइरसहरूबाट यो सूक्ष्म जीवाणुहरूबाट चाहिँ सृजित महामारी होस् अथवा अन्य दैवी प्रकोपबाट चाहिँ सृजित चाहिँ दैवी प्रकोप होस् त्यसको चाहिँ रोकथाम गर्ने नियन्त्रण गर्ने व्यवस्थापन गर्नको लागि कानुनद्वारा छुट्टै व्यवस्था गरिएको छ। जस्तो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद छ र त्यो मार्फत चाहिँ कार्य समितिहरू छन् अनि त्यो मार्फत चाहिँ प्रादेशिक चाहिँ समितिहरू चाहिँ छन् अनि त्यो मार्फत चाहिँ जिल्लाका समितिहरू चाहिँ छन्। यसरी कानुनमा भएको स्पष्ट व्यवस्था चाहिँ विपरीत सरकारले चाहिँ कार्यकारिणी निर्णयको आधारमा रक्षा मन्त्रीको चाहिँ नेतृत्वमा उप प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा यो अहिलेको महामारी नियन्त्रण व्यवस्थापन चाहिँ उच्च स्तरीय समिति गठन गरेर अनि उसले सबै कुरामा चाहिँ नियन्त्रण गर्ने उसले व्यवस्थापन गर्ने यो भएको कारणले गर्दाखेरि गृह मन्त्रालयको भूमिका जुन हुनुपर्ने हो र कानुनले दिएको अधिकार हो वास्तवमा त्यो अनुसार चाहिँ गृह मन्त्रालय सक्रिय हुन सकेको चाहिँ स्थिति छैन। जब चाहिँ कानुनले नै जुन संसदले पास गरेर चाहिँ बनाएको कानुन हो त्यो कानुन विपरीत चाहिँ जस्तो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 व्यवस्था गरेको व्यवस्था हो यसरी भइराखेको विद्यमान कानुनको बर्खिलाफ हुने गरी गृहमन्त्रीलाई गृह मन्त्रालयलाई ओझेलमा पार्ने गरी अथवा उनीहरूलाई नजरअन्दाज गर्ने गरी जुन समिति गठन गरियो वास्तवमा यो नै गैर कानुनी ढङ्गले गरिएको थियो। त्यस हुनाले यो किन गरियो त यसका पछाडि के हो भन्ने कुराहरू यो चाहिँ रहस्यमय चाहिँ छ। यही बिचमा रातारात चाहिँ कुनै स्वार्थ समूहलाई चाहिँ औषधि अथवा चाहिँ स्वास्थ्य सामग्रीहरू खरिद गर्नको लागि चाहिँ ठेक्का पट्टा दिने र त्यो पनि बजार भावको मूल्यमा 10 गुणासम्म चाहिँ महँगो सामानहरू दिने अनि नक्कली सामानहरू चाहिँ किनेर लिएर आएर चाहिँ राज्यलाई चाहिँ भिडाउने जसबाट चाहिँ उचित चाहिँ स्वास्थ्य उपचार चाहिँ हुन नसक्ने यस्तो व्यवस्था भएको छ। यो नै यो चाहिँ गैर कानुनी र यो चाहिँ वास्तवमा एउटा चाहिँ निरङ्कुश तन्त्रको चाहिँ एउटा ज्वलन्त चाहिँ उदाहरण हो। कानुन एकातिर र अनि कार्यकारी निर्णयको आधारमा चाहिँ अनि जिम्मा दिने चाहिँ प्रवृत्ति भयो। यो चाहिँ ज्ञानेन्द्र शाहको पालामा जसरी भ्रष्टाचार नियन्त्रण गर्ने नाममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ
पर सारेर एउटा चाहिँ भ्रष्टाचार नियन्त्रण सहायक आयोग गठन गरिएको थियो र त्यसले के गर्थ्यो भन्देखिलाई चाहिँ सरकारको अथवा तत्कालीन सरकारको इशारामा जसलाई समात्नु पर्ने हो दुःख दिनु पर्ने हो जसलाई आफ्नो नियन्त्रणमा लिनु पर्ने हो त्यस्तो गरेर संविधानको र कानुनको धज्जी उडाएको अवस्था थियो। अहिलेको सरकारले पनि ठ्याक्क त्यही परिपाटी चाहिँ अप्नाएको छ। अब अहिले चाहिँ यो कोरोना नियन्त्रण सम्बन्धी एउटा चाहिँ अर्को समिति चाहिँ गठन गरेको छ जसमा चाहिँ सेना हावी छ र सेनाको चाहिँ कार्यालयमा चाहिँ त्यो समितिको चाहिँ कार्यालय स्थापना गरिएको छ। यसले गर्दाखेरि के देखियो भन्दाखेरि सरकार चाहिँ कानुन बमोजिम नचल्ने आफ्नो अनुकूलतामा कार्यकारी निर्णय गराएर तदनुरूप राज्य व्यवस्था सञ्चालन गर्ने यो गैर प्रजातान्त्रिक पद्धति चाहिँ अप्नाएको छ। यसले गर्दाखेरि जसले संविधान त कानुन त जवाफदेही हुनुपर्ने हो उनीहरू चाहिँ बाहिर पर्ने र उनीहरूले त एउटा के भन्दाखेरि चाहिँ लाए अराएको जस्तो काम गर्ने काम व्यक्तिको रूपमा अथवा संस्थाको रूपमा चाहिँ काम गर्दैछन्। त्यो होइन, कानुनले दिएको अधिकार प्रयोग गरेर जिम्मेवारीका साथ काम गर्ने निकायहरूलाई चाहिँ पर सारिएको छ। यसले गर्दाखेरि यो कोरोना रोकथाममा चाहिँ जुन प्रभावकारी ढङ्गले चाहिँ काम हुनुपर्ने थियो त्यो चाहिँ भएन। जस्तो त्यो चाहिँ जस्तै रेग्मीजी, म तपाईँलाई यहाँनिर थप्न चाहन्छु। अहिले जुन गृह मन्त्रालयलाई किनारा लगाउने काम भयो, जुन ढङ्गबाट काम गर्नुपर्ने गृह मन्त्रालयले गर्न सकेन भन्ने कुरा उठिरहँदाखेरि यहाँ स्वयं गृहमन्त्रीको कमजोरी हो, गृहमन्त्रीले आफ्नो अधिकारलाई पूर्ण रूपमा प्रत्यायोजन गर्न नसकेका कारणले यो बिहोर्नु परेको हो भनेर बुझ्दा हुन्छ। अब यस्तो भयो कि गृह सबै कुराहरू के हुन्छ भने आदेश निर्देश भनेको चाहिँ कानुन बमोजिम दिनुपर्छ। कानुन विपरीत कसैको मनमा इच्छा लाग्यो भन्दैमा दिएका आदेश निर्देशहरू चाहिँ पालना गर्नुपर्छ भन्ने हुँदैन। जुन कुरा कानुनले निषेध गरेका छ अथवा कानुन विपरीतका कुराहरू हुन् त्यसमा के हुन्छ भने मान्छेले एउटा चाहिँ आफ्नो जागिर लगाउने सन्दमा अथवा एउटा चाहिँ आफ्नो अस्तित्व चाहिँ संरक्षण गर्ने नाममा मात्रै काम गरे जस्तो देखिन्छ। तर कानुन त ऊ जोप्रति जवाफदेही हुनुपर्ने हो, जोप्रति उत्तरदायी हुनुपर्ने हो, त्यो चाहिँ नहुने स्थिति हुन्छ। अहिलेको ठिक चाहिँ अवस्था त्यही हो। जस्तो भनौँ न त्यो जो त्यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद छ, त्यो परिषदमा के छ, विपक्षी दलको नेता समेतको सहभागितामा त्यो चाहिँ विभिन्न खालको यो चाहिँ यस्तो महामारीमा चाहिँ नीति निर्णयहरू गर्ने, आदेश निर्देश गर्ने अथवा आफू मातहतका कमिटीहरूलाई चाहिँ नियन्त्रण गर्ने, निर्देशन दिने कामहरू हुन्छ। तर त्यो अहिले भएन। आफ्नो मनमौजी तरिकाले चाहिँ उप प्रधानमन्त्रीको नेतृत्वमा मन्त्रीहरूको चाहिँ थुप्रो अनि सचिवहरूको थुप्रो, जहाँ चाहिँ वास्तवमा चाहिँ विषयसँग विज्ञ व्यक्तिहरू पनि छैनन्। जबकि यो चाहिँ ऐन अनुसार चाहिँ त्यहाँ चाहिँ विषय विज्ञहरूको छुट्टै समिति पनि हुन्छ, उनीहरू समिति यो चाहिँ मूल समितिहरूमा पनि हुन्छन्। अब त्यो कुरालाई चाहिँ पाखा पारेर अथवा त्यसलाई चाहिँ मिचेर गैर कानुनी ढङ्गले, अब यो चाहिँ के भनेदेखिलाई चाहिँ रुल अफ ल होइन, रुल बाई ल, रुल बाई ल भनेको आफूलाई अनुकूल हुने कानुन अथवा चाहिँ निर्णयहरू नियमहरू बनाउने र त्यो अनुसार चाहिँ शासन चलाउने जुन चाहिँ यो निरङ्कुश परिपाटी हो त्यो किसिमले चलेको हुनाले यो चाहिँ COVID-19 को रोकथाममा जुन एउटा चाहिँ प्रभावकारी चाहिँ हुनपर्ने थियो त्यो चाहिँ भएन। वास्तवमा यो नियन्त्रणको लागि स्थानीय तहमा पनि समितिहरू छन्, त्यहाँ चाहिँ स्थानीय चाहिँ अन्य पार्टीहरूको समेत सहयोग लिएर चाहिँ काम गर्ने भन्ने चाहिँ स्पष्ट व्यवस्था छ। अब अहिले के भयो भने मनमौजी तरिकाले चाहिँ भयो, यो चाहिँ बिल्कुलै कानुन विपरीत भएको कारणले गर्दाखेरि भोलि पनि चाहिँ COVID-19 को जुन प्रकोप छ त्यसलाई नियन्त्रण गर्न चाहिँ सरकार चाहिँ असफल हुने त होइन। त्यसका कारणले नेपाली जनताहरूले चाहिँ योभन्दा बढी दुःख हैरानी प्राप्त गर्नुपर्ने त होइन, ठुलो धनजनको चाहिँ क्षति हुने चाहिँ त होइन भन्ने कुराहरू देखिन्छ। मानिस चाहिँ के हो भनेदेखिलाई चाहिँ कानुन भनेको के हो, जनताका प्रतिनिधिले बनाएको चाहिँ एउटा परिपाटी हो, त्यो अनुसार चल्नुपर्छ, नचले कानुनमा पनि कारबाही हुन्छ। त्यो चाहिँ अहिले के भयो भनेदेखिलाई चाहिँ कानुन विपरीत गएर अब प्रधानमन्त्रीको चाहिँ वास्तवमा हुइममा चाहिँ विभिन्न समितिहरू गठन हुने, जहाँ चाहिँ आवश्यक मान्छेहरू नहुने
खाली राजनीतिक व्यक्तिहरू र चाहिँ आफ्ना चाकरीकारहरूलाई चाहिँ राखेर गरिने व्यवस्था भयो, जुन चाहिँ वास्तवमा मुलुकको चाहिँ बृहत्तर हितको लागि, जनताको हितको लागि चाहिँ घातक हुन सक्ने देखिन्छ। जस्तै जस्तै अब यो COVID-19 कोरोना भाइरसलाई प्रधानमन्त्रीले नबुझेर हो या नजानेर हो, यसलाई सामान्य रूपमा लिइदिँदाखेरि यो महामारीले बढावा पायो, महामारी व्यापकता पायो भनेर हामीले अनुमान गर्न सकिन्छ। वास्तवमा यो प्रधानमन्त्रीको चाहिँ जुन अभिव्यक्तिहरू आइराखेका छन्, जुन चाहिँ अवैज्ञानिक छ, कुनै पनि वास्तवमा चाहिँ वैज्ञानिक चाहिँ अनुसन्धान अथवा खोजबाट पुष्टि भएका छैनन्, त्यस्ता कुरालाई उहाँले चाहिँ अत्यन्त हलुका ढङ्गले अभिव्यक्ति दिने गरिराख्नु भएको छ। जस्तो चाहिँ अब हाम्रो चाहिँ इम्युनिटी पावर बढी छ नेपालीहरूको, त्यस हुनाले धेरैलाई रोग नलागेको अथवा चाहिँ धेरैको चाहिँ मृत्यु हुन नसकेको भन्ने जस्ता यस्ता चाहिँ अत्यन्तै हलुका र चाहिँ अप्रमाणित कुरा गरेर जनतालाई चाहिँ भ्रममा पार्दै हुनुहुन्छ। बेसार पानी अदुवा खाएर यदि चाहिँ COVID-19 सन्चो हुने भएको भए विश्वका यस्ता विकसित मुलुकहरूमा चाहिँ जहाँ चाहिँ हजारौँ मानिसहरू चाहिँ मरिराखेका छन् यस्तो हुने थिएन। त्यस हुनाले यस्तो चाहिँ दैवी प्रकोप, यस्तो महामारीको बेलामा हल्का फुल्का ढङ्गले त्यसलाई प्रस्तुत गर्ने र जनतामा चाहिँ आम जनतामा चाहिँ भ्रम पार्ने, वास्तवमा एउटा चाहिँ यो कार्यकारी प्रमुखलाई सुहाउने कुरो पनि होइन, यो गलत भइराखेको छ। यसले गर्दाखेरि चाहिँ हामी महामारीको चाहिँ ठुलो चपेटामा पर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। संसद भनेको चाहिँ सारा जनताहरूको चाहिँ प्रतिनिधिमूलक संस्था हो, त्यहाँ चाहिँ हल्का फुल्का टिप्पणी गरेर हँसी मजाक गर्ने थलो होइन, त्यहाँ गम्भीरतापूर्वक समस्याको कसरी समाधान गर्न सकिन्छ र चाहिँ जनप्रतिनिधिहरूबाट त्यसमा कसरी सहयोग र साथ लिन सकिन्छ भनेर विश्वस्त गराउने, आश्वस्त गराउने ठाउँ हो। यो चाहिँ खेलखट्टा गर्ने ठाउँ चाहिँ होइन, तर उहाँहरूलाई चाहिँ खेलखट्टा गर्ने, हँसी मजाक गर्ने र चाहिँ सामान्य चाहिँ गाउँघरमा चाहिँ सामान्य मान्छेले सुनेका चाहिँ कथा कुथुङ्ग्रीलाई चाहिँ ल्याएर एउटा चाहिँ राष्ट्रिय स्वार्थमा माथि नै खेलबाड गर्ने, राष्ट्रिय स्वास्थ्य जस्तो गम्भीर विषयमा चाहिँ खेलबाड गर्ने काम गर्नु नहुने थियो। यो अत्यन्तै गलत प्रवृत्ति चाहिँ देखिएको छ प्रधानमन्त्रीज्यूमा। यो एक दुई पटक पनि होइन, पटक पटक उहाँले चाहिँ बेसारका कुराहरूदेखि लिएर इम्युनिटीका कुराहरूलाई चाहिँ अप्रमाणित रूपमा पटक पटक भन्दै आइराख्नु भएको छ। यो चाहिँ गलत प्रवृत्ति हो, यो चाहिँ गलत मनसायबाट गरिएको हो भनेर भन्न सकिने अवस्था देखिन्छ। अब अलिकति म प्रसङ्ग बदल्न चाहन्छु। दुईटा मुद्दा अहिले नेपालमा बडो गजबले उठिरहेछ। एउटातिर सीमाका कुरा, भारतले सीमा मिचेको कुरा, जुन नक्सा संसदबाटै यसलाई पारित गर्ने काम भयो, यो सकारात्मक कुरा। राष्ट्रियताका निम्ति दलहरू एउटै सूत्रमा उभिएका छन्, यसलाई हामी प्रशंसा गर्नै पर्छ। अर्कोतर्फ एमसिसी, जहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकन एउटा कम्पनी जसलाई कार्य सम्पादन गर्न दिनका लागि संसदबाटै पारित गर्ने कार्यमा लागिरहेको छ, यसको व्यापक विरोध भइरहेछ बाहिर। यो के हो, यसले नेपाललाई फाइदा छ कि छैन, यो प्रति राजनीतिक पार्टीहरू समर्पित हुनुको पछाडि कारण के छ, के देख्नुहुन्छ तपाईँ? अब जहाँसम्म चाहिँ हाम्रो सिमानाको सम्बन्धमा छ, यसमा चाहिँ भारतले अर्घेल्याइँ गरेको छ, यसमा कुनै शङ्का छैन। सुगौली सन्धि अनुसार चाहिँ महाकाली नदी, काली नदी भनिया छ, काली नदी पूर्व नेपालको भूभाग हो, यसमा कुनै शङ्का चाहिँ छैन। यो वास्तवमा चाहिँ 1962 चिनसँग जब चाहिँ पराजय भोग्यो इन्डियाले, त्यसपछि त्यो चाहिँ युद्धको रणनीतिक हिसाब किताबले सबैभन्दा महत्त्वपूर्ण ठाउँ चाहिँ कालापानी देखाए हुनाले त्यो चाहिँ कालापानीमा आफ्नो सेना तैनाथ गरेको अवस्था हो, र त्यसमा विगतका सरकारहरूले थाहा पाएर पनि चाहिँ नपाइदै गरेको चाहिँ अवस्था हो। तर अब जब चाहिँ त्यो चाहिँ जग्गा अथवा चाहिँ नेपालको चाहिँ भूमि इन्डियाले आफ्नो नक्सामा पारेर आफ्नो भूमि हो भनेर त्यसलाई चाहिँ प्रमाणित गर्न खोज्यो, त्यसपछि नेपाली जनता चाहिँ अलिकति जुर्मुराएको अवस्था चाहिँ छ। पछि जब त्यही भाग भएर मानसरोवर जोड्ने गरी लिपुलेखसम्म चाहिँ जाने बाटो को रक्षा मन्त्री राजनारायण सिंहले चाहिँ उद्घाटन गरिसकेपछि नेपाली जनताहरूमा नेपालको एउटा चाहिँ भूमिमाथि अतिक्रमण गरेको रूपमा चाहिँ
लियो र चाहिँ त्यसमा चाहिँ सबै सजग र सतर्क भएर अनि त्यसमाथि चाहिँ सबैले विरोध गरेको अवस्था हो। यसमा भारतको ज्यादती छ, यसमा कुनै शंका छैन। उनीहरूले नेपालको भूमि छोड्नुपर्ने अवस्था हो, छोड्नुपर्छ। अब तर यो कुरो के भनेदेखिलाई चाहिँ कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गरिनुपर्छ। कूटनीतिमा पनि शान्त कूटनीति भनेर भनिन्छ। भारतसँगको हाम्रो सम्बन्ध चाहिँ अत्यन्तै सुमधुर र परम्परादेखि चाहिँ प्रगाढ सम्बन्ध भएको मुलुक हो। हामीले चाहिँ भारतसँग चाहिँ भारतलाई चिड्याएर हामीले हाम्रो मुलुकको विकास गर्न सक्ने स्थिति पनि हुँदैन र हाम्रो जनजीवन चाहिँ सहज बनाउने स्थिति पनि हुँदैन। तर हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो चाहिँ क्षेत्रीय अखण्डतालाई चाहिँ हामीले खोज्ने स्थिति पनि हुँदैन। त्यसो हुँदाखेरि यसमा पनि सम्माननीय प्रधानमन्त्रीजीले भारतलाई चिडाउने खालका शब्दहरू प्रयोग गरेको चाहिँ संसदमै धेरैतिरबाट आयो, हामीले पनि चाहिँ त्यो चाहिँ सुन्यौँ। यसरी चाहिँ दुई देश बिचको सम्बन्ध चाहिँ चिस्याउने अथवा कटुता उत्पन्न गर्ने हुन्छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रालय अथवा हाम्रो कूटनीतिक क्षेत्रबाट चाहिँ शान्त कूटनीतिक माध्यमबाट यो भारतसँगको सीमा सम्झौतालाई चाहिँ समाधान गरिनुपर्छ। उत्तेजित बनाउने किसिमले चाहिँ वातावरण बिगारिनु हुँदैन, यसमा मेरो चाहिँ स्पष्ट राय छ। नम्बर एक। नम्बर दुई, जहाँसम्म तपाईँले चाहिँ यो एमसिसीका कुराहरू चाहिँ ल्याउनु भयो, यो एमसिसीको बारेमा जुन किसिमको चाहिँ अहिले रडाको मचाइएको छ, यो चाहिँ आवश्यक थिएन भन्ने मेरो चाहिँ बुझाइ हो। यो किन भनेर भन्नु होला भने यो यो अमेरिकी सरकारले नेपाल सरकारलाई दिएको चाहिँ यो चाहिँ अनुदान हो, यो कुनै ऋण पनि होइन, सफ्ट लोन पनि होइन। त्यसो हुँदाखेरि यो नेपालको विकास गर्नको लागि दिएको चाहिँ एक किसिमले भन्ने हो भने निशर्त अनुदान हो यो। त्यसो हुनाले यो कुराहरूलाई चाहिँ लिनुहुन्न भनेर सम्झौतामा भएका सामान्य चाहिँ कमी कमजोरी भनौँ अथवा सामान्य चाहिँ त्यो अर्थको अनर्थ लाग्ने हिसाब किताबले जुन व्याख्या गरिएको छ त्यसले मुलुकको हित गर्ने स्थिति चाहिँ हुँदैन। किनभने भन्नु होला भने जस्तो अहिले यो चाहिँ इन्डो पेसिफिक रणनीतिसित सम्बन्धित छ भनेर पनि चाहिँ केही नेताहरूले चाहिँ यसको अपव्याख्या गरेको चाहिँ सुनिएको छ। जबकि अमेरिकी सरकारको आधिकारिक प्रतिनिधि भनेको को हो, नेपालको चाहिँ राजदूत हो, नेपालको लागि अमेरिकी राजदूत हो। उसले यो इन्डो पेसिफिक रणनीति अन्तर्गत चाहिँ यसको कुनै सम्पर्क छैन भने स्पष्ट भनेको अवस्था छ। हामीले सम्झौता गर्दाखेरि पनि जबकि यो इन्डो पेसिफिक रणनीति भन्ने कुरोको चाहिँ नामै आएको थिएन, त्योभन्दा पहिलेदेखि नै यस सम्बन्धमा चाहिँ सम्झौता गर्ने सम्पूर्ण प्रक्रियाहरू चलेको हो र त्यो हाम्रो सम्झौतामा इन्डो पेसिफिक रणनीति जस्तै जस्तै तपाईँ अहिले यो एमसिसीको बारेमा बोलिराख्नु भएको छ, म यहाँनिर तपाईँलाई जोड्न चाहे, जो नेपालको कानुन भन्दा माथि छ, नेपालको अदालतले केही गर्न सक्दैन, अमेरिकाकै अदालतले गर्ने उसलाई अधिकार छ, र सँगसँगै यो एउटा स्वायत्त संस्था हो र सँगसँगै यसको बौद्धिक शक्ति नेपालले प्रयोग गर्न नपाइने, सिधै भारतसँग जोडिएर जानुपर्ने, यी यावत कुराहरू देख्दाखेरि कि नेपाली जनताले अमेरिकाले नेपाललाई सहयोगको नाममा गरेको काम हो भनेर पत्याउने आधार के छ, यो बताइदिनुहोस् त्यसो भए। सुन्नुहोस्, यो के हुन्छ भनेदेखिलाई सरकारले विभिन्न मुलुकहरूसित सहयोग लिँदाखेरि सम्झौताहरू हुन्छन्, त्यो सम्झौताहरू हुँदाखेरि त्यहाँ चाहिँ के हुन्छ भनेदेखिलाई सबै प्रचलित कानुन बमोजिम हुने कुराहरू स्पष्ट हुन्छ। कहिलेकाहीँ यदि त्यो सम्झौतामा उल्लेख गरिएका व्यवस्था नेपालका कानुनमा सँग बाजियो भने त्यो अवस्थामा त्यो सम्झौतामा जे लेखिएको छ त्यो कुरा प्रिभेल हुन्छ भन्ने कुराहरू, यसमा मात्र होइन हाम्रा सबै काम सम्झौताहरूमा ती कुराहरू लेखेका हुन्छन्। यसको अर्थ कुनै कानुन चाहिँ लागू भएन नेपालको, त्यो त्यो सन्दर्भमा चाहिँ त्यो एमसिसीको चाहिँ कानुन आकर्षित भयो भनेर भन्दैमा यहाँ चाहिँ हाम्रो कानुनभन्दा चाहिँ माथि भयो, हाम्रो संविधानभन्दा माथि भयो, त्यसले गर्दाखेरि हाम्रो सार्वभौम सत्ता चाहिँको अपहरण हुने भयो भनेर यस्ता मनगढन्तीय कुराहरू लगाएर अनि यस्तो प्राप्त सहयोग चाहिँ लिनु भनेको यो चाहिँ गलत हो, यो चाहिँ अपव्याख्या हो। यो जुनसुकै सन्धिमा पनि हुन्छ, हाम्रो
हाम्रै सन्धि ऐनमा पनि चाहिँ यो चाहिँ स्पष्ट व्यवस्था हुन्छ। त्यसो हुनाले प्रचलित कानुन र त्यो चाहिँ सम्झौता गरिएको प्रावधानमा चाहिँ यदि कानुन बाहिरियो भने सम्झौतामा जे लेखिएको छ त्यो कुरो प्रिभेल गर्छ है भने मात्रै हो। यसको अर्थ यो संविधानभन्दा माथि भयो, हाम्रो मुलुकको सार्वभौम सत्ताभन्दा माथि हो भनेर अतिशयोक्तिपूर्ण ढङ्गले व्याख्या गरेर जनतालाई चाहिँ भ्रममा पार्नु गलत हो। हामीले हाम्रो सामान्य भनौँ हाम्रो जस्तो संस्थाहरूले चाहिँ कुनै सम्झौता गर्दाखेरि पनि सम्झौतामा यसो गर्ने यसो गर्ने भनेर भनिया हुन्छ। कयौँ कुराहरू कानुनसँग चाहिँ नेपालको कानुनसँग चाहिँ मेल नखाने हुनसक्छ, त्यही अनुसारै गर्नुपर्ने हुन्छ। त्यसो हुनाले त्यहाँ भएका गलत कामहरूको चाहिँ अदालतमा मुद्दा लाग्दैन, त्यहाँ भएका हरिसाबहरू चाहिँ महालेखा परीक्षकले हेर्न पाउँदैन भने यो सब गलत अन्तसन्त गरेर वास्तवमा चाहिँ आफूलाई चाहिँ उग्र राष्ट्रवादी देखाउने केही व्यक्तिहरू बुद्धिजीवीहरूले गरेको कुरा हो। यो गलत हो यो चाहिँ। अनि के त्यही आधारमा जुन अब यसको कसरी स्थापना भयो भन्ने कुराहरू पनि सामान्य रूपले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ उनीहरूले 70-75 मुलुकहरूलाई मात्रै दिने भन्ने छ। यो कहिले आएको भने त्यो जब सेप्टेम्बर 11 चाहिँ ट्विन टावरमा हमला भइसकेपछि अनि व्यापक रूपमा के आयो भनेदेखिलाई जो गरिब मुलुकहरू चाहिँ छन् तर प्रजातान्त्रिक पद्धति अनुसार चाहिँ भौतिक चाहिँ विकास गर्न सकेका छैनन् त्यसलाई अमेरिकाले सहयोग गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट डेभलप भएर सन् 2002 त्यो कन्सेप्ट डेभलप भइसकेपछि 2003 त्यो कानुन भनेको एमसिसीको अनि त्यसमा धेरै प्रावधानहरू चाहिँ छन्। अब त्यो प्रावधानहरू पुरा गर्नको लागि पनि हामीले चाहिँ कयौँ जस्तो त्यहाँ चाहिँ अब भ्रष्टाचार हुन नदिने सुशासन हुनुपर्ने प्रजातान्त्रिक व्यवस्था भएको हुनुपर्ने तर गरिब हुनुपर्ने एउटा चाहिँ स्तरभन्दा चाहिँ यो सबै क्राइटेरिया पुगेको कारणले गर्दाखेरि नेपाललाई त्यो अनुदान पाउन चाहिँ योग्य भएको योग्य ठानेको हो। यस्ता चाहिँ रेग्मीजी यसको बुँदागत रूपमा छलफल हामी कुनै दिन फेरि गरौँला एमसिसीको विषयमा। हामी यसको दफावर छलफल गर्नै पर्छ किनकि आम नागरिकमा यो विषयमा छुट्टै खालको भाव अहिले परेको छ। र अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन जसले टेलिभिजन हेर्नु भएको छ र सँगसँगै सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ यो राष्ट्रको एउटा जिम्मेवार व्यक्ति पनि हो, तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा? यस्तो छ मूलत के भने हामी सबैको उद्देश्य मुलुकलाई समृद्धितर्फ लैजाने र मुलुकलाई शान्तितर्फ चाहिँ लैजाने काममा लाग्नु पनि हुन्छ। मुलुकमा सुशासन कायम नगरेसम्म चाहिँ समृद्धि हुँदैन, समृद्धि नभएसम्म चाहिँ वास्तवमा जनताहरूले न त सुख प्राप्त गर्न सक्छन् न त शान्ति प्राप्त गर्न सक्ने हुन्छ। त्यसो हुँदाखेरि मुलुकमा सुशासन कायम गर्नको लागि चाहिँ सरकार चाहिँ अहिले जस्तो भ्रष्टाचारमा चाहिँ व्याप्त रूपमा लागिराखेको चाहिँ अवस्था छ। हिजो मात्रै लेखा समितिले के गर्यो भने यो ओम्नीलाई दिएको ठेक्कामा चाहिँ व्यापक भ्रष्टाचार छ, त्यसमा मन्त्रीहरू र मन्त्रीका सल्लाहकारहरू प्रत्यक्ष रूपमा संलग्न छन् भनेर एउटा चाहिँ टेन्टेटिभ चाहिँ उनीहरूले चाहिँ अनुसन्धानबाट रिजल्ट निकालेको स्थिति छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले नियन्त्रण नगर्ने र उनीहरूकै बिच बचाउमा लाग्ने हो भने यो मुलुकलाई कसैले जोगाउन सक्ने स्थिति हुँदैन। यस्तो अवस्था भयो भने के हुन्छ भने मान्छेहरूमा असन्तुष्टि हुन्छ, असन्तुष्टि बढ्दै गएपछि विद्रोह हुन्छ, त्यसैको फलस्वरूप अहिले तपाईँले चाहिँ सडकमा चाहिँ युवाहरू स्वतस्फूर्त रूपमा निस्केको अवस्था पनि छ। त्यसो हुनाले दुई तिहाईको सरकार भनेको के हो, एउटा पद्धति सिस्टमलाई चाहिँ बलियो बनाएर मुलुकमा चाहिँ सुशासन कायम गर्ने हो। त्यसो हुनाले यो काम गर्नको लागि सरकार लागोस् र चाहिँ त्यसमा चाहिँ एउटा आफ्नो चाहिँ प्रतिबद्धता र चाहिँ पोलिटिकल विल पावर चाहिँ देखाओस् भन्ने हाम्रो चाहिँ कामना मात्रै हो। तर गर्ने नगर्ने त उहाँहरूको जिम्मा हो, किनभने उहाँहरूको हातमा चाहिँ अहिले शक्ति छ, पावर छ, सत्ता छ। त्यसैले चाहिँ हाम्रो चाहिँ त्यो अनुरोध गर्ने काम हो र चाहिँ सरकारलाई चाहिँ बेला बेलामा चाहिँ झकझकाउने काम हो। नागरिक समाजको हैसियतले त्यो काम हामीले गरिराखेका छौँ र अन्य नागरिक समाजहरूले पनि यो काम चाहिँ मा निरन्तरता दिइराख्नुपर्छ। मेरो भनाइ चाहिँ यही छ। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष पूर्व गृह सचिव खेमराज रेग्मीसँग अहिलेको वर्तमान अवस्थामा राज्यले खेलेको भूमिका एमसिसी लगायत विविध विषयमा हामीले छलफल गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।